हेलो एन्ड नमस्ते, वेलकम टु माई च्यानल। सधैँको चाहिँ आज पनि एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु र आजको भिडियो रहेको छ कम्पनी छोडिसकेपछि अथवा छोडेर नयाँ कम्पनीमा छिर्नु भइसकेपछि न्युकानमा बुझाउनु पर्ने डकुमेन्टको बारेमा म सिकाउन गइरहेको छु। सो भिडियोलाई लास्टसम्म हेरेर आफ्नो प्रतिक्रिया गर्न नबिर्सिनु होला। सो यति भन्दै लेट्स स्टार्ट द भिडियो। सो सुरुमा चाहिँ गुगलमा जानुहोस् अनि त्यसपछि के याको के खाने खान्सुरु तोदो के ते भनेर टाइप गर्नुहोस् अनि त्यहाँ त्यसलाई क्लिक गर्नुहोस् अनि त्यसपछि स्क्रोल डाउन पार्नुहोस्। त्यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ चारवटा क्याटेगोरीमा डिभाइड गरिएको छ। नम्बर 1 मा चाहिँ यदि तपाईहरुले खाइसा छोड्नु भयो, अर्को कम्पनी नपाइकन छोड्नु भयो को खण्डमा चाहिँ यो 1 नम्बर बुझाउनु पर्ने हुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईले पीडीएफ, एक्सेल र एक्जाम्पल पनि दिएको छ। सो पीडीएफ मा हेरौँ है त। सो त्यहाँ देख्न सक्नुहुन्छ अल्फाबेटमा नाम लेख्ने अनि डेट अफ बर्थ, एड्रेस भइहाल्यो, जाइरो काट्नु बाङ्गो अनि जाइरो सिकाकोमा अब तपाईको के हो भिजा, गिजी जिन्मुन चिसिकी कुकुसाई भिजा हो कि खाइगो भिजा हो कि त्यो लेख्नुहोस्। अनि 2 नम्बरमा कहिले या मेरो गर्नुभएको सिरोसिता त्यसको डेट अनि होजिन बाङको लेख्नुहोस्। यदि यो होजिन बाङको चाहिँ तपाईहरुलाई थाहा छैन भने गुगलमा गएर पनि सर्च गरेर भेटाउन सक्नुहुनेछ। अनि त्यसपछि तपाईले छोड्नु भएको कम्पनीको नाम, एड्रेस, फोन नम्बर लेख्नुपर्ने हुन्छ। अनि 3 नम्बरमा चाहिँ तपाईको साइन अनि डेट लेख्नुहोस्। अनि 4 नम्बरमा चाहिँ तपाईको फोन नम्बर लेख्नुहोस्। अनि यो 5 र 6 मा चाहिँ तपाईको सट्टामा अरूले नै बुझाउने हो भने चाहिँ लेख्नुपर्ने हुन्छ। हैन भने तपाईले नै बुझाउने हो भने चाहिँ नासी भनेर लेख्नुहोस्। अनि दोस्रो पेज चाहिँ चुइजीको रहेको छ अनि यो चाहिँ नबुझाइ पनि हुन्छ। त्यसैगरी यहाँ कसरी लेख्ने भनेर स्याम्पल पनि राखेको हुन्छ। सो यहाँबाट हेरेर पनि तपाईहरुले लेख्न सक्नुहुनेछ। सो त्यो लेखिसकेपछि त्यसलाई प्रिन्ट आउट गर्नुहोस् र सँगै जाइरो कार्डको फोटोकपीलाई पनि प्रिन्ट आउट गरेर फुतोमा हालेर पठाउनुहोस्। र त्यो एड्रेस चाहिँ म लास्टमा भन्नेछु। र यो क्याटेगोरी 2 चाहिँ तेन्सेकुको लागि रहेको छ। र यहाँ पनि पीडीएफमा, एक्सेलमा एक्जाम्पल पनि राखिएको छ। सो पीडीएफ खोलेर हेरौँ है त। सो यहाँ पनि 1 नम्बरमा ऐको जसरी तपाईको नाम, एड्रेस अनि जाइरो सिकाको लेख्नुहोस्। र 2 नम्बर चाहिँ अलिकति फरक रहेको छ। सो 2 नम्बरमा चाहिँ त्यहाँ तपाईले डेट अफ कन्क्लुजन भन्ने देख्न सक्नुहुन्छ। सो त्यसमा चाहिँ तपाईले छोड्नु भएको खाइसाको मिति लेख्नुपर्ने हुन्छ। अनि तलपट्टि खाइसाको नाम, पुरानो खाइसाको नाम र नयाँ खाइसाको नाम अनि त्यसपछि होजिन बाङ्गो, पुरानो खाइसाको होजिन बाङ्गो र नयाँ खाइसाको होजिन बाङ्गो लेख्नुपर्ने हुन्छ। यदि होजिन बाङ्गो तपाईहरुलाई थाहा छैन भने गुगलमा सर्च गरेर पनि तपाईहरुले भेटाउन सक्नुहुनेछ। अनि त्यसपछि आयो एड्रेस, पुरानो खाइसाको एड्रेस र फोन नम्बर र नयाँ खाइसाको एड्रेस र फोन नम्बर। अनि यो लेख्नु भइसकेपछि तलपट्टि तपाईको यो नयाँ खाइसाको एक्टिभिटिज, डिटेल अफ एक्टिभिटिज भनेर देखाएको छ। सो त्यसमा त्यो खाइसाको नाइयो तपाईले काम गर्ने सिगोतनो नाइयो लेख्नुहोस्। अनि 3 र 4 मा चाहिँ तपाईको सिग्नेचर, मिति अनि फोन नम्बर लेख्नुपर्ने हुन्छ। र 5 नम्बर चाहिँ तपाई आफैले बुझाउने हो भने चाहिँ त्यसमा नासी भनेर लेख्नुहोस्। अनि त्यो दोस्रो पेज चाहिँ तपाईहरुले बुझाउनु पर्दैन। त्यसैगरी यहाँ एक्जाम्पल पनि राखिएको छ। सो एक्जाम्पल पनि हेरौँ है त। सो अनि त्यो लेख्नु भइसकेपछि सँगै जाइरो कार्डको फोटोकपी फुतोमा हालेर पठाउनु पर्ने हुन्छ। र किते चाहिँ हाचिजी युनियनको किते लाग्छ र एड्रेस चाहिँ यो रहेको छ।
कम्पनी छोड्नु भएको 14 दिन भित्रमै पठाइसक्नु पनि हुन्छ। सो ढिलो नगरिकन टाइममै पठाउनु होला। सो भिडियो यति नै हो। यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक, सब्स्क्राइब गर्न नबिर्सिनु होला। बाँकी अर्को नयाँ भिडियोमा भेट्ने नै छु। धन्यवाद।